आदरणीय दर्शकवृन्द नमस्कार, म निर्दोषिका तामाङ नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको समाचारको प्रायोजक टिनाका घर बनानेका टोटल समाधान बजार भाव से हमारे यहाँ किफायती दाम इन्टरनेशनल फर्निचर अनबीटेबल प्राइस विजिट अ रॉयल ओक स्टोर टुडे। जीटीए अध्यक्ष अनित थापामाथि लागेको दोहोरो नागरिकताको आरोपले राजनैतिक रूप लिन थालेको छ। यता यसै विषयमा विमल खेमा गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समितिद्वारा जिटिएको अध्यक्ष पदबाट नैतिकताको आधारमा अनित थापाले राजीनामा दिनुपर्ने माग गर्दै कालेबुङ सहरमा पोस्टरिङ गरिएको छ। पोस्टरमा अनित थापा जस्तो दोहोरो नागरिकता भएको व्यक्तिले गर्दा गोर्खा समुदायलाई विदेशीको लाञ्छना लाग्ने हो भन्ने उल्लेख गरिएको छ। पोस्टरिङपछि पत्रकारहरूलाई सम्बोधन गर्दै विमल खेमा युवा मोर्चा जिल्ला संयोजक तोपदिन भुटियाले अनित थापाले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका छन्। आज हामीले यसरी किन पोस्टरिङ गर्न पर्यो भन्दाखेरि जुन प्रकारले नेपालको एउटा मिडियाले जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूको जुन चाहिँ नेपालको नागरिकताको एउटा पोस्ट जारी गर्यो त्यसमा आजको दिनमा सबैलाई थाहा छ, उहाँले त्यसको स्पष्टीकरण पनि दिइसक्यो र हामी गोर्खा जनमुक्ति युवा मोर्चाबाट सर्वप्रथम कुरा के राख्न चाहन्छु भने नैतिकताको आधारमा आज जुन चाहिँ उहाँलाई एउटा गम्भीर आरोप नागरिकताको आरोप भन्नुको मतलब मामुली चिज होइन। यो एउटा एकजना व्यक्तिको ड्युअल स्ट्यान्डर्ड एकजना व्यक्तिको डबल स्ट्यान्डर्ड चरित्र त्यहाँ दर्शाउँछ। त्यस कारणले गर्दाखेरि आज उहाँ एउटा संवैधानिक पदमा छ र जबसम्म यो चिजबाट स्पष्ट हुँदैन उहाँले नैतिकताको आधारमा त्यो पदबाट राजीनामा दिएको हुनुपर्छ। त्यो राजीनामा उहाँले दिएको हुनुपर्छ। यदि राजीनामा नदिएको खण्डमा अब हाम्रो नेपालीमा एउटा उखान भनिन्छ, गति छाडाको दबाई हुँदैन अरे भनेर, यदि नदिएको खण्डमा पश्चिम बङ्गाल सरकारले त्यस उच्च स्तरीय संवैधानिक पदबाट त्यस्ता व्यक्तिलाई झट्टभन्दा झट्ट हटाएको हुनुपर्छ। त्यो गोर्खा जनमुक्ति युवा मोर्चाद्वारा हामी आज माग गर्दछौँ र हामीले यो चिज कुनै राजनीतिक प्रतिरोध राजनीतिक प्रतिशोधको हिसाबमा गरेको होइनौँ। तर कुरा के छ भन्दाखेरि स्पष्ट रूपमा भन्नु पर्यो भने आज उहाँहरूको पार्टी पनि दुई नम्बरी, हेर्नुहोस् पार्टी पनि दुई नम्बरी, पार्टी पनि अर्काको चोरेको, झन्डा पनि अर्काको चोरेको, कार्यालयसम्म धरि अर्काको चोरेको, गबन गरेको, सँगसँगै अब यो जुन चाहिँ एउटा सिटिजनसिप छ यो पनि चोरिएको आज पाएको छ। सिक्किमको पाकिङ स्थित विमानस्थलबाट लगभग 18 महिनापछि सिक्किमको सोझो सम्पर्क देशको राजधानी नयाँ दिल्लीसित सुरु भएको छ। 4 अक्टोबर 2018 दिनदेखि स्थगित रहेको पाकिम हवाई अड्डाको विमान सेवा राजधानी दिल्लीबाट उडेको स्पाइसजेटको बम्बार्डियर जहाजको आज दिउँसो ठिक 12:06 जाँदा 57 यात्रीहरूसित सफलतापूर्वक अवतरणसितै पाकिम विमानस्थलले इतिहास रचेको छ। प्रतिकूल मौसममा हवाई सेवा सञ्चालनमा आएको बाधालाई ध्यानमा राख्दै भारतीय विमानपत्तन प्राधिकरणले पूर्वोत्तरकै पहिलो रिक्वायर्ड नेभिगेसन पर्फर्मेन्स आरएनपी जडान भएको विमानस्थल बनाएपछि गत अक्टोबर महिनामा परीक्षण उडान सफल भएपछि आजदेखि नियमित रूपमा पाकिम दिल्ली उडान सञ्चालन सुरु भएको छ। आज दिल्ली जाने 22 यात्रु रहेका थिए भने लगभग 2 घन्टा 25 मिनटमा यात्रा पुरा गर्ने बताइएको छ। आज 18 महिनापछि पहिलो उडानको दिन राज्य सरकारको तर्फबाट विशेष कार्यक्रम आयोजना गरेर स्वागत गरिएको थियो भने यस अवसरमा स्वास्थ्य मन्त्री डाक्टर एमके शर्मा मुख्य अतिथिको रूपमा उपस्थित थिए। उनले आफ्नो सम्बोधनमा यो राज्य सरकारले लगातार रूपमा गरेको प्रयासको प्रतिफल रहेको तथा आजको दिन सिक्किमेहरूको निम्ति खुसी र ऐतिहासिक दिन रहेको साथै यसलाई निरन्तरता दिएर सम्बन्धित निकायबाट पनि उचित प्रबन्धन र व्यवस्थालाई सुनिश्चित राखेर काम गर्नुपर्ने आह्वान गरेका छन्।
विमानस्थलमा आयोजित आधिकारिक कार्यक्रममा क्षेत्र विधायक विष्णुकुमार खतिवडा, गान्तोकका विधायक तथा विभागीय सल्लाहकार वाइटी लेप्चा, एसटिडिसीका अध्यक्ष लुकेन्द्र रसाइली लगायत पर्यटन हितधारकहरूको विभिन्न सङ्घ संस्थाको बाक्लो उपस्थिति रहेको थियो। आज हाम्रो मन रमाएको छ कि आज एउटा यस्तो ऐतिहासिक दिन भयो, यस्तो सुरुवात भयो, यो हेर्नको निम्ति हामी सबै आज उत्सुक भएर हामी सबै आएका छौँ। हगि यहाँ सट्टै फ्लाइट ल्यान्ड गर्दा हामी साँच्चै खुसी हुन्छौँ, पक्का कुरा हो। तर साथमा सुरक्षाको पनि हामीलाई त्यति नै चिन्ता छ, हाम्रा मानिसको, सबैको र हाम्रा आउने अतिथिहरूको सुरक्षाको पनि हामीले त्यो इन्तजाम गर्नुपर्छ। 125 नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती खरसाङको गिद्ध पहाड स्थित नेताजी म्युजियममा सम्पन्न भएको छ। 125 नेताजी जयन्ती समारोह समिति गिद्ध पहाड खरसाङको आयोजनामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथिको रूपमा जिटिए चेयरमेन अनित थापा उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा जिटिएका सल्लाहकार अवकाश प्राप्त कर्नल केशव राई, सूचना अनि संस्कृति विभाग जिटिएका सहनिर्देशक भूपेन्द्र कान्त घिसिङ आदि उपस्थित थिए। कार्यक्रमको सुरुमा प्रमुख अतिथि अनि अन्य अतिथिको बाहुलीबाट नेताजी सुभाष चन्द्र बोसको तस्विरमा खदार्पण गरियो भने नेताजी म्युजियम अघि रहेको नेताजीको शालिगमा पनि खदार्पण सहित श्रद्धाञ्जली अर्पण गरिएको छ। दिव्यतम अधिकारीले सञ्चालन अनि गोर्खा जनमुक्ति मोर्चा गिद्ध पहाड खण्ड समितिका सचिव दिपेन मोक्तानले स्वागत सम्भाषण राखेको कार्यक्रममा नेताजी म्युजियमसित सम्बन्धित 3 विशेष व्यक्तित्वहरूलाई सम्बर्धना पनि जनाइयो। 3 स्वर्गीय मोतीमाया लेप्चाकी छोरी प्रमिला लेप्चा, चौकीदार पदन बहादुर छेत्री र म्युजियमका इन्चार्ज गणेश प्रधानलाई सम्बर्धना जनाइएको हो। 3 जिटिए चेयरमेन अनित थापा, अवकाश प्राप्त कर्नल केशव राई, सूचना अनि संस्कृति विभागका सहनिर्देशक भूपेन्द्र कान्त घिसिङको बाहुलीबाट फुलगुच्छा सहित सल ओढाएर सम्मान गरिएको छ। कार्यक्रममा नेताजी सुभाष चन्द्र बोसको जीवनी शिक्षिका प्रणिता घिसिङले प्रस्तुत गरेका थिए। कार्यक्रममा जिटिएका सल्लाहकार अवकाश प्राप्त कर्नल केशव राईले पनि वक्तव्य राखेका थिए। कार्यक्रमपछि पत्रकारहरूसित कुराकानी गर्दै आयोजक समितिको पक्षबाट खरसाङ गिद्ध पहाड समष्टिका सचिव भक्तिमान तामाङले थप जानकारी गराएका छन्। चन्द्र बोसको यो जन्म जयन्तीमा जुन यो गिद्धको म्युजियममा हामीले यो 125 जन्म जयन्ती समारोह हामीले आयोजना गरेको थियौँ र आजको विशेष यो समारोहमा चाहिँ हाम्रो जिटिए अध्यक्ष श्रीमान अनित थापाज्यू प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो भनेदेखिलाई विशेष अतिथिको रूपमा हाम्रा रिटायर्ड कर्नल केशव राईज्यू हुनुहुन्थ्यो, साथै हाम्रा सूचना अनि संस्कृति विभागका सहनिर्देशक भानुकान्त घिसिङ अनि क्रमैले हाम्रो पार्टीका नेतृत्वहरू आजको सभामा विशेष रूपले उपस्थित हुनुहुन्थ्यो र आजको सभामा नै हामीले विशेष गरेर यो म्युजियममा जति पनि कर्मचारीहरू छन् र अनि यो म्युजियमको एउटा इतिहासमा जुन चाहिँ हामीले प्रमिला लेप्चा हस्तबहादुर छेत्री अनि गणेश प्रधान उहाँहरू यो म्युजियमसँग सम्बन्धित व्यक्तित्वहरू हुन् र उहाँहरूलाई पनि आज हामीले सम्बर्धना जनायौँ। या यस्तै कार्यक्रम चाहिँ आज हामीले यहाँ प्रस्तुत गर्यौँ। विशेष गरी यो 23 दिन प्रत्येक वर्ष नै हाम्रो यहाँ जिटिए अध्यक्ष अनित थापाज्यूले प्रत्येक वर्ष नै यहाँनिर कार्यक्रम गर्ने निर्देश दिनुहुन्छ र यो निर्देश बमोजिङ हामी प्रत्येक वर्ष विगतको सालमा पनि गरेको थियौँ र आज पनि गऱ्यौँ अनि आउने दिनमा पनि हामी यसरी नै कार्यक्रमहरू गर्ने हामीले विचार चाहिँ राखेका छौँ। यो जुन चाहिँ म्युजियमलाई चाहिँ पश्चिम बङ्गाल सरकारले एउटा संरक्षण गरेर राखेको हुनाले आज बिहानै 9 एसडिओ खरसाङ महकुमा अधिकारी उहाँको बाहुलीबाट यो झन्डा उत्तोलन भयो। यो उहाँहरूको सरकारी कार्यक्रम थियो। त्यसपछि हाम्रो 10 यहाँ गोर्खा जनमुक्ति मोर्चा भनौँ या गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनद्वारा चाहिँ यो राखिएको यो गोर्खा जनमुक्ति मोर्चा विमल खेमाद्वारा गोर्खा जनमुक्ति मोर्चा विनय खेमा समर्थकमाथि प्राणघातक हमला गरेको आरोप अघि आएको छ। शुक्रबार राति लगभग 9:30 लेबोङ बदामताम समष्टि अन्तर्गत लोवर गिङ अवस्थित काफेबारी निवासी तथा
गोर्खा जनमुक्ति मोर्चा विनय खेमाका समर्थक दवा तामाङ सहित परिवारमाथि तथाकथित स्थानीय विमल खेमाका समर्थक राहुल तामाङ अनि समूहद्वारा प्राणघातक हमला गरिएको आरोप रहेको छ। उपरोक्त आरोप जिल्ला अस्पतालमा उपचाराधीन दवा तामाङ सँगै गोजोमोमो विनय खेमा लेबुङ बदामतम समष्टि युवा मोर्चाले लगाएका हुन्। उक्त घटनालाई लिएर गोजोमोमो लेबोङ बदामताम समष्टिले सहरमा पोस्टरिङ पनि गरेको छ भने आरोपी राहुल तामाङ अनि समूह विरुद्ध थानामा प्राथमिकी दर्ता गरेको जानकारी प्राप्त भएको छ। गोजोमोमो विनय खेमा दार्जिलिङ महकुमा कार्यालयमा आयोजित प्रेस भेलामा समष्टि युवा मोर्चा सचिव विशाल थामीले घटनाबारे विस्तृत रूपमा जानकारी दिँदै आरोपी राहुल तामाङ अनि समूहलाई यथाशीघ्र पक्राउ गरेर सजाय दिनुपर्ने पुलिस प्रशासन समक्ष माग गरेका छन्। उहाँको उहाँ दह तामाङ मात्रै नभएर उहाँको परिवार, उहाँको छोरा, इभन उहाँको बुहारी श्रीमतीलाई पनि हातापाई गरेको छ। यो चाहिँ कहाँको अन्याय हो, होइन? यो कानुनलाई हामी यही दरख्वास्त गर्न चाहन्छौँ कि उहाँलाई चाहिँ चाँडोभन्दा चाँडो पक्राउ गरेको हुनुपर्छ। किन भन्दाखेरि मैले तपाईँहरूलाई भनिहालेँ, पहाड एकदमै शान्तिप्रिय ढङ्गले विकासको फुल फुलिरहेको थियो, अहिले एकदम अशान्ति भएको छ र हामी यो गर्न सक्छौँ। हामी प्रशासनलाई यो पनि हामी आह्वान गर्न सक्छौँ, गर्न चाहन्छौँ कि हामीले भन्दैछौँ, हामी गएर हिजोको दिनमा गएर दङ्गा फसाद गरेर हामीले उनीहरूलाई कुटपिट गर्न हामी सक्छौँ। किनभने गोर्खा जनमुक्ति मोर्चा विनय खेमाको 45 समष्टिमा हामी बलियो प्रकारले सङ्गठन भित छौँ, तर हामीले त्यो चाहँदिनँ। किनभने कानुनलाई हात हामी लिनु चाहँदैनौँ, कानुन सर्वप्रिय हो, कानुनले गर्छ भनेर हामी त्यसमा हातापाई गर्ने हाम्रो झैझगडा गर्ने हाम्रो नीति छैन र यही हाम्रो नयाँ सोच र नयाँ विचार पनि यही हो। हामी तपाईँहरूलाई भन्न चाहन्छौँ र जनता चाहिँ सचेत हुनुपर्छ। म फेरि बारम्बार भन्दैछु, भोटहरू पनि आउँदैछ, यसरी लालच देखाउँछ, लोभ देखाउँछ, यसरी डरको माहौल सिर्जना, डरको सिर्जना माहौल सिर्जना गरेर त्यो मलाई भोट हाल त्यो भन्नेहरू पनि आउला भोलिको दिनमा, होइन? यो चाहिँ जनताले एकदम सचेत हुनुपर्छ। अब चाहिँ पहाडको जनता सचेत भएर चल्नुपर्छ र कसले चाहिँ पहाडमा शान्ति र विकासको फुल फुलाउँछ र कसको नेतृत्वमा चाहिँ पहाड जहिले पनि अशान्ति हुन्छ भन्दा यो अहिलेको जुन चाहिँ उदाहरणहरूले तपाईँलाई प्रकाश त बनाउन सकिन्छ। डिस्ट्रिक्ट हस्पिटलमा एडमिट हुनुहुन्छ, लास्ट डे दिनको उहाँलाई हामीले एडमिट गरेका छौँ र उहाँ डिस्ट्रिक्ट हस्पिटल एडमिट हुनुहुन्छ। जिडी अभियसली हामीले पार्टीले या छोराले, उसको छोराले गरेको छ र उहाँ चाहिँ एउटा हाम्रो गोर्खा जनमुक्ति मोर्चाको कर्मठ सदस्य भएको कारणले गर्दामा हामी पोलिटिकल्ली पनि त्यसलाई हामीले प्रेसर दिएको छौँ प्रशासनलाई कि कल्पिटहरूलाई चाहिँ चाँडोभन्दा चाँडो पक्रेको हुनुपर्छ। भोलिको दिनमा यदि उहाँले पक्रेन, भोलिको दिनमा समष्टिमा अशान्तिको सिर्जना क्रिएट भयो भने चाहिँ त्यसको जिम्मेवारी चाहिँ भोलिको दिनमा को हुनेछ भन्ने। मिरिक खण्डको कटहरे शिव सूर्जी क्लबले आज भव्य रूपमा नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती पालन गर्यो। क्लबका अध्यक्ष वरदान राईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा प्रमुख अतिथि कटहरे प्राथमिक पाठशालाका भूतपूर्व प्रधान शिक्षक आशबहादुर राई, कटहरे एफआरसी अध्यक्ष अगम घले, एफपिसी अध्यक्ष रत्नबहादुर राई, वरिष्ठ नागरिक हर्कध्वज तामाङ आदिको उपस्थिति रहेको थियो। कार्यक्रममा स्थानीय विद्यार्थीहरू माझ कविता पाठ, नृत्य, बसौनी चित्र बनाऊ प्रतियोगिताको पनि आयोजना गरिएको थियो। कार्यक्रममा भूतपूर्व सैनिक एलबीर राईले नेताजी सुभाष चन्द्र बोसको जीवनीमाथि सरल र सरस रूपमा जानकारी गराए। यसरी नै पत्रकार शिक्षक मनोहर शर्माले पनि नेताजीले भारतीय स्वाधीनता सङ्ग्राममा दिएको योगदानबारे वक्तव्य प्रस्तुत गरे भने तिनले शिवसूर्जी क्लबले गरिरहेको सकारात्मक कार्यक्रमहरूको प्रशंसनीय रहेको बताउँदै यसरी अझ यस्तै सकारात्मक कार्यक्रमहरू गर्दै जाने शुभकामना व्यक्त गरे। कार्यक्रमलाई क्लबका महासचिव सुरेश तामाङ र सुरक्षा राईले सञ्चालन गरेका थिए। यस विषयमा क्लबका अध्यक्ष वरदान राईले अधिक जानकारी गराएका छन्। र उहाँ हुनुहुन्छ सुरेश तामाङ र आज 125 सुभाष उत्सव 2021 जुन चाहिँ यहाँ भव्यता साथ हामीले शिवसूर्जी क्लबमा पालन गर्ने मौका पायौँ र यो अवसर कसरी पायौँ हामीले भन्दाखेरि तपाईँले ब्यानरमा हेर्नुहुँदैछ युवा कल्याण औ क्रीडा विभाग गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन अनि युवा कल्याण औ क्रीडा विभाग पश्चिम बङ्गाल सरकारको संयुक्त आयोजनामा
र आयोजक युवा विभाग मिरिक ब्लक अनि शिवसुरजीको तत्वधानमा आज यहाँ शिवसुरजी क्लबको प्रांगणमा हामीले यो जुन चाहिँ 125th बर्थ एनिभर्सरी मनाउने जुन चाहिँ मौका पायौँ र हामी एकदमै हर्षित छौँ। सुभाष चन्द्र बोस जसले भारत स्वाधीन सङ्ग्राममा होमिनु भएर देशको निमित्त धेरै योगदानहरू दिनुभयो र हामी गर्वित छौँ। उहाँ एकजना यस्तो नेता हुन् जसले गोर्खा जातिलाई धेरै माया गर्थिन्, आफ्नो मनमा राख्थिन् अनि आफ्नो फौजमा पनि धेरै युवा युवतीहरूलाई गोर्खा सन्तानहरूलाई आफ्नो गोर्खा आफ्नो फौजमा लिएर स्वतन्त्र सङ्ग्राममा धेरै हाम्रा गोर्खा चेली गोर्खा युवाहरूले पनि औँसी दिनुभएको हामी हृदय सबलाई थाहा छन् र आज हामी यस कार्यक्रम गर्दा एकदमै हर्षित छौँ। उहाँलाई हामी सम्पूर्ण गोर्खे युवा युवतीहरूको तर्फबाट हामी उहाँलाई नमन गर्छौँ। खस जनजाति सङ्घ रङ्बुल शाखाको साधारण सभा कोठीडाँडा सार्वजनिक भवनमा सभापति लक्ष्मण ठकुरीको अध्यक्षतामा सम्पन्न भयो। आनन्द छेत्रीले सञ्चालन गरेको सभामा सङ्घको वर्तमान अवस्था केही शिथिल हुनुको कारण कोभिड-19 प्रभावले हो भन्दै अब उसो प्रत्येक सदस्य सक्रिय भएर सङ्घलाई अघि बढाउने बारे चर्चा गरियो। ओबिसीबारे पूर्व अध्यक्ष दीपक छेत्रीले प्रकाश पारे। सङ्घको पूर्व पदाधिकारीहरूले शाखा समितिको निम्ति दिलोज्यानले लागिपरेको सन्दर्भमा तिनले प्रस्ताए। शाखा समितिलाई दुर्बल हुन नदिन सबै सदस्यहरूलाई एक भएर अघि आउनु जरुरी रहेको छ भनी पूर्व सहसचिव राजु छेत्रीले बताएका छन्। युवा आख्यानकार लेखनाथ छेत्रीको उपन्यास फुलाङ्गे कालेबुङको लस रेसिडेन्सीमा कार्यक्रमबीच विधिवत विमोचन गरिएको छ। साङ्ग्रिला बुक्स इन्डियाको प्रकाशनमा प्रकाशित लेखक लेखनाथ छेत्रीको उक्त उपन्यास उनको चौथो कृतिको रूपमा रहेको छ। यसभन्दा अघि उनको दुईवटा कविता सङ्ग्रह र एउटा अनुवाद कृति समाज अघि आइसकेको हो। 1986 गोर्खाल्यान्ड आन्दोलनको केन्द्र गरेर लेखिएको उक्त उपन्यास नेपालमा अघिबाटै साङ्ग्रिला बुक्स नेपालले बजारमा ल्याइसकेको छ भने आज साङ्ग्रिला बुक्स इन्डियाले कालेबुङमा भारतको निम्ति सार्वजनिक गरेको हो। कार्यक्रममा साहित्यकार मनप्रसाद सुब्बा अभिभावकको पदभारमा आसीन रहेका थिए भने डाक्टर राजेन्द्र ढकाल, डाक्टर हर्कबहादुर छेत्री, साहित्यकार गुप्त प्रधान, शमशेर अली, प्रवीण राय जुमेली, सुधीर छेत्री, सञ्जय विष्ट लगायत अन्य अतिथिहरू उपस्थित रहेका थिए। लेखक लेखनाथ छेत्री अनि कवि पुष्कर सिंगरको बाहुलीबाट पुस्तक विमोचन गरिएको छ। कवि मनोज बोगटीद्वारा सञ्चालित कार्यक्रममा किताबमाथि पाठकीय समीक्षा कवि विनोद छेत्रीले प्रस्तुत गरेका थिए। उसरी नै लेखकलाई लिएर सर्जक प्रणय शङ्करले उपन्यासमाथि डिस्कोर्स राखेका थिए। हस्तक्षेपी समूहबाट कवि राजा पुन्यानीले उपन्यासमा हस्तक्षेपको प्रारूपमाथि आफ्नो विचार पोखेका थिए। त्यसरी नै अन्त्यमा आफ्नो विचार राख्दै मनप्रसाद सुब्बाले लेखकले उक्त उपन्यासमा आन्दोलनमा तिनै पक्ष आन्दोलनकारी आन्दोलन विरोधी अनि प्रशासन पक्षको क्रूरताले साधारण मानिसमाथि परेको प्रभावको राम्रोसित उजागर गरेको बताएका छन्। कार्यक्रममा प्रदीप लोहागुण, भूपेन्द्र सुब्बा आदिले कविता प्रस्तुत गरेका थिए। त्यत्रो हिंसक आन्दोलन, त्यस्तो उग्र आन्दोलन जो भयो त्यसको कथा यहाँ गयो। जति लेखिनु पर्ने थियो त्यति लेखिएन। आज फुलाङ्गे निस्क्यो, मलाई अत्यन्त मजा लागिरहेछ यो फुलाङ्गे पढेर। क्या त कि फुलाङ्गे निस्कियो, यसमा के भने त्यो आन्दोलनको त्यो एउटा बृहत आन्दोलन जुन चाहिँ थियो त्यो आन्दोलनको एउटा सीमित क्षेत्रभित्रको जुन प्रभावहरू, जुन असरहरू, जुन दुःख भोगाइहरू, जुन निर्दयता, जुन क्रूरता त्यहाँनिर भयो,
त्यो कुरालाई उनले आख्यानको रूप दिए र त्यहाँ फाक्सुङमा कालिम्पोङ क्षेत्रको दुई गुटको द्वन्द्व दुई गुटको द्वन्द्वमा मात्र सीमित छ त्यो फाक्सुङमा त्यसको कथा त्यो पनि आन्दोलन मात्रै भनिएको छ आन्दोलन कुन विषयमा के को लागि कुन उद्देश्यको लागि त्यो त्यहाँ स्पष्ट बताइएको छैन दुई गुटमा जुन चाहिँ एकदम हिंसक द्वन्द्व भइरहेको थियो त्यो कुरा मात्र त्यहाँनिर बढी त्यसले फोकस पाएको छ त्यो उपन्यासमा जे होस् त्यसले एउटा त्यो चस्का दियो कि गोर्खाल्यान्ड आन्दोलनलाई विषय बनाएर राम्रो आख्यान अझै लेख्नुपर्ने रहेछ भन्ने त्यसले चस्का दियो त लेखनाथले यो जुन चाहिँ लेखे यसमा त्यो इन्ट्रा पार्टी राइभलरीको कुरा त्यहाँ छैन त्यहाँ छ भनेदेखि चाहिँ त्रिकोणीय त्यो लडाइँ क्या त्रिकोणीय त्यो क्रूरता एउटा आन्दोलनकारीको अर्को त्यो आन्दोलन विरोधीहरू विरोधी पक्षको अनि अर्को प्रशासनिक पक्ष पुलिस पक्ष यो तिनैवटा कोणबाट पश्चिम बङ्गाल सरकारको सूचना एवं संस्कृति विभागद्वारा 125 नेताजी सुभाष चन्द्र बोस जयन्ती पालन गरियो विभागीय कर्मचारीहरूको उपस्थितिमा आज यहाँको लेडिन्ला रोड स्थित नेताजीको शालिग परिसरमा सामान्य नेताजी जयन्ती पालन गरियो कार्यक्रममा विभागीय कर्मचारीहरूले नेताजीको शालिगमा खदा अर्पण गरेका थिए विगत वर्षसम्म दार्जिलिङमा भव्य रूपमा नेताजी जयन्ती पालन गरिए तापनि यसचोटि कोरोना महामारीको कारण सामान्य रूपमा पालन गरिएको विभागीय कर्मचारी तथा कार्यक्रम संयोजक कुमार छेत्रीले बताएका छन् उनले नेताजी राष्ट्रका विभूति रहेको बताउँदै यसले गर्दा नेताजीलाई भुल्न नसकिने बताएका छन् साथै नेताजीको आज थिन्द फौजमा हाम्रा गोर्खाहरूको पनि ठुलो योगदान र सहभागिता रहेको पनि तिनले थप बताएका छन् नेताजी सुभाष चन्द्र बोसको शालिग जहाँ स्थापित भएको छ सो जग्गामा सूचना अनि संस्कृति विभाग पश्चिम बङ्गाल सरकारको तर्फबाट नेताजी सुभाष चन्द्र बोसको 125 जन्म जयन्ती पालन गरियो र विगत वर्षहरूमा हामीले भव्य रूपमा पनि यसलाई पालन गरेका हौँ तर यस वर्ष हामीले जस्तो कि स्वतन्त्रता दिवस भयो नेताजी जन्म जयन्ती भयो रविन्द्र जयन्ती भयो भानु जयन्ती भयो यी सबै कार्यक्रमहरूलाई भव्य रूप दिन सकेनौँ यसको कारण सबैलाई थाहा छ यो COVID-19 पेन्डामिक सिचुएसनमा हामीले कुनै कार्यक्रमलाई पनि भव्य रूप दिन सकिरहेका थिएनौँ र यद्यपि हामीले विगत वर्षहरूमा गरिरहेको कार्यक्रमहरू भुलेका छैनौँ र भुल्नु पनि हुँदैन र हाम्रा महान नेता हाम्रा राष्ट्रका विभूति नेताजी सुभाष चन्द्र बोसलाई त झन् हामीले भुल्नु कुरै आएन अनि साथै म एउटा कुरा यहाँ जोड्न चाहन्छु नेताजी सुभाष चन्द्र बोसको आजाद हिन्द फौजमा हाम्रो गोर्खा दाजुभाइहरूको पनि ठुलो योगदान थियो सहभागिता थियो र तिनले कुनै जाति कुनै भाषी छुट्याउँदैन थिए र नेताजी सुभाष चन्द्र बोसले जुन मार्ग अप्नाएका थिए सो मार्गलाई एउटा गरमपन्थीको जस्तो मार्ग ठानेर त्यस्ताको त्यति बेलाको परिवेश त्यति बेलाको परिस्थिति अनुसार तिनलाई अलिकति परसारेको जस्तो देखियो र यता महात्मा गान्धीजीले अहिंसाको मार्ग अप्नाउनु पर्छ भनेर त्यतापट्टि त्यति बेलाको स्वतन्त्रता सङ्ग्रामलाई लाँदाखेरि नेताजी सुभाष चन्द्र बोस झन्डै झन्डै ओझलमा पनि परेका हुन् यद्यपि नेताजी जस्तो मान्छे ओझलमा पर्न सक्दैनन् त नेताजी सुभाष चन्द्र बोसको यसरी आज 125 जन्म जयन्ती पालन गर्नु पाउँदा हामीलाई अति हर्ष लागेको छ त एउटा दुःखको कुरो चाहिँ के छ भने नेताजी सुभाष चन्द्र बोसको मृत्यु कहिले भयो कहाँ भयो कसरी भयो यो अझ पनि प्रष्ट हुन सकिरहेको छैन र जे होस् हामीले हर वर्ष यसरी नेताजी सुभाष चन्द्र बोसको जन्म जयन्ती पालन गर्नेछौँ आगामी वर्षहरूमा पनि यसरी नै नेताजीलाई हामी भुल्ने छैनौँ
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। घरको फर्शको चमकको रखे बरकरार डिप्स निमोल नीम हर्बल के साथ, क्योंकि निमोल हर्बल नीम घर को साफ ही नहीं रखता बल्कि 99.9% जर्म्स और बैक्टीरिया का जड़ से सफाया भी करता है। घर को स्वच्छ बनाइए, आप भी अपनाइए डीप्स निमोल। Our whole team is dedicated to presenting you the best solution. And what about the timeline? We'll be ready with the full presentation in 24 hours. This works. Send me a calendar invite. Sure. See you. खाना ऑर्डर करें। ये करी ना हाईफाई वाली बात। Work like you're at office. While chilling like you're at home. Office furniture from Royal Oak. Opposite Vega Circle, 2.5 mile, Sevak Road, Siliguri. International furniture, unbeatable price. Visit a Royal Oak store today. Ghar, pasal, wa godam, maan garna. पूर्ण छ महावीर स्टिल्सले। रंग बिरंगी जीसी र प्रोफाइल शीट पाइप साथै सबै प्रकारका भवन सामग्रीहरू महावीर स्टिलमा उपलब्ध छन्। त्यसैले आज नै सम्पर्क गर्नुहोस् महावीर स्टिल्स चौधरी कम्पाउन्ड वेगा मलको सामु 3 माइल सिवोक रोड। कन्ट्याक्ट नम्बर 9709970981। पुरानो प्लास्टिकले बनिएको पानीको ट्याङ्कीलाई अब स्टेनलेस स्टिलले बनिएको पानीको ट्याङ्कीले बदलिदिनुहोस्। धेरै समयसम्म प्रयोग नगरे तापनि यसमा फंगस नलाग्ने, सफा गर्न पनि सजिलो, कुनै पनि मौसममा प्रयोग गर्न पनि लाभदायक, त्यो पनि लाइफ टाइम ग्यारेन्टीको साथमा। आजै सम्पर्क गर्नुहोस् गोयल वाटर ट्याङ्कलाई। फोन नम्बर 9832378631। खुट्टा सुनिनु भएको छ, मलाई कोल्ड कफ भयो, मलाई यहाँको दबाईले सुट गर्यो, एकदमै जाती हुँदैछ। तपाईँको थाइरोइड कस्तो भयो? मेरो चाहिँ यो ब्याक पेन उठ्यो पुरा, साइड पेन उठ्यो कि यो ब्यागमा, निकै सन्चो भएको थियो। अहिले चाहिँ धेरै सन्चो छ, खुट्टा घुँडाहरू, खुट्टा दुख्ने, हातहरू दुख्ने, त्यो अहिले धेरै कम्ती भयो। तपाईँलाई ब्याक पेनहरू सन्चो भयो अहिले? हाम्रो ठेगाना छ सेन्टर पोइन्ट बिल्डिङ, फर्स्ट फ्लोर, एचडी लामा रोड, अपोजिट टु ग्रान्ड प्लाजा सपिङ कम्प्लेक्स, जनता लज, दार्जिलिङ। सम्पर्क नम्बर छ 9641995719 7001551 2। गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति व्हाट्सएप गर्नुहोस् 9647885848। आपके विजुअल एडवर्टाइजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूअरशिप 9 लाख से अधिक है। सिक्किम हैथवे और एनएक्सटी डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और सीसीएन सेटअप बॉक्स पर, तलामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक एनएक्सटी डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्राम पछि यहाँलाई पुनः स्वागत छ। लोकल लाइबिलिटी अथोरिटी कालेबुङको आयोजनामा आगामी 11 फरवरीदेखि 14 फरवरीसम्म कालेबुङ रामकृष्ण रङ्गमञ्च भवन परिसरमा 2nd वार्षिक कालेबुङ जिल्ला पुस्तक मेला आयोजना गरिने भएको छ। पुस्तक मेलामा सबैले सहभागिता जनाइदिने मेला प्रचार प्रसार उमेश उपमा अनि जिल्ला पुस्तकालय अधिकारी अमृत सुब्बाले आग्रह गरेका छन्। आगामी 11 फेब्रुअरीदेखि 14 फरवरीसम्म 2021 कालेबुङको रामकृष्ण रङ्गमञ्च टाउन हलको परिसरमा विशेष पुस्तक मेलाको आयोजना भइरहेछ। हाम्रो महकुमा जिल्ला पुस्तकालयको अधिकारी हुनुहुन्छ अमृत दाई, उहाँको अगुवाईमा, र हामीले प्राय बुकहरू विशेष छुट दिएको हुनाले सबैलाई बुक प्रेमीहरूलाई चाहिँ उपस्थित भइदिनु न आग्रह गर्दछु। यो टाउन हल परिसरमा जुन चाहिँ यो 2nd वार्षिक जिल्ला पुस्तक मेला आयोजना हुन गइरहेछ, यसमा अहिलेसम्मको लगभग तपाईँको 25 वटा पब्लिसर्स र बुक सेलर्सहरू भाग लिन गइरहेछ। आजसम्ममा मन्डे 25 तारिक लास्ट डेट हो र त्यो दिन अझै बढ्छ भन्ने आशा गरेको छौँ। र यसमा विशेष गरी हामीले बुक्स सेलर्सहरू मात्रै नराखेर यसपालि हामीले 2टा ग्रुप सेल्फ हेल्प ग्रुप पनि राखेका छौँ।
अनि हेल्थ डिपार्टमेन्टबाट पनि अवेरनेस क्याम्पेनको प्रावधान राखेका छौँ, कन्ज्युमर फोरमबाट अवेरनेस प्रोग्रामको प्रोग्राम राखेका छौँ, हामीले यस्तै बिएसके स्टलहरू राखेका छौँ र अन्य सरकारी स्टलको प्रावधान पनि राखेका छौँ। बुक फेयर मात्र नभएर हामीले अन्य कुराहरू पनि गर्ने चेष्टा गरेका थियौँ, तर यो कतिवटा कोभिडको पेन्डेमिकले गर्दा, यो महामारीले गर्दाखेरि हामीले अन्य प्रोग्रामहरू चाहिँ गर्न सकेको छैनौँ योपालि र गर्नेवाला छैनौँ भनौँ। र म विशेष यो च्यानल मार्फत सबै जमातलाई यो आह्वान गर्न चाहन्छु कि आगामी 11 तारिकदेखि लिएर 14 तारिकसम्म जुन चाहिँ पुस्तक मेला हुन गइरहेको छ, यसमा भाग लिइदिनुहोस्, आइदिनुहोस्, पुस्तक पढिदिनुहोस् र पुस्तकलाई माया गरिदिनुहोस् भन्ने आग्रह गर्दछु। सुके पोख्रेबुङ क्षेत्रका एकाधिक शैक्षिक केन्द्रमा पनि 124 नेताजी जन्म जयन्ती पालन गरियो। राङभाङ उच्चतर माध्यमिक विद्यालय, पोख्रेबुङ उच्चतर माध्यमिक विद्यालय, इन्दिरा ओझा उच्चतर माध्यमिक विद्यालय लगायतका शैक्षिक केन्द्रमा नेताजी जयन्ती पालन गरिएको जानकारी प्राप्त भएको छ। पोख्रेबुङ बाल उच्चतर माध्यमिक विद्यालयमा शिक्षक भास्कर राईको अध्यक्षतामा उक्त कार्यक्रम सम्पन्न भयो। सञ्जय राईले सञ्चालन गरेको कार्यक्रममा शिक्षक कुमार राईले नेताजी सुभाष चन्द्र बोसको जीवनी पठन गरे। विद्यार्थी वर्गले देशभक्ति कविता वाचन गर्नका साथै नेताजीबारे आआफ्नो मन्तव्य जाहेर गरे भने शिक्षक अनि विद्यार्थीले सामूहिक रूपमा कदम कदम बढाए जी नामको देशभक्ति गीत गाएका थिए। यस अतिरिक्त दुईवटा विद्यालयमा पनि देशभक्ति गायन तथा वक्तव्य समावेश गरिएको थियो। पश्चिम बङ्गाल सूचना एवं संस्कृति विभाग, जिल्ला सूचना एवं संस्कृति अधिकारी कार्यालय कालेबुङ, जिल्ला युवा एवं क्रीडा विभाग अनि जिल्ला प्रशासनको संयुक्त आयोजनामा कालेबुङ टाउन हलमा नेताजी सुभाष चन्द्र बोसको 125 जन्म जयन्ती विविध कार्यक्रमको साथमा सम्पन्न गरिएको छ। कार्यक्रममा जिल्लापाल आर विमला मुख्य अतिथिका रूपमा उपस्थित रहेकी थिइन् भने अतिरिक्त जिल्लापाल तोपदिन लामा, महकुमा अधिकारी तेजस्वी राणा, लेप्चा विकास बोर्डका अध्यक्ष एलएस तामसाङ लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा नेताजीको तस्विर अघि दीप प्रज्वलन गरेर खदामाला गरी तिनलाई श्रद्धाञ्जली अर्पण गरियो। यसरी नै स्थानीय कलाकारहरूले देशभक्ति गीत नृत्य प्रस्तुत गरेर सबैमा देशभक्तिको भाव जगाएका थिए। यसरी नै कार्यक्रममा ताइक्वान्डो वर्ल्ड दोजाङका खेलाडीहरूले विभिन्न टेक्निकबारे प्रदर्शन गरेका थिए। नेताजीले देशलाई स्वतन्त्र बनाउनमा स्वनिर्भर र दृढ सङ्कल्पका साथमा सङ्घर्ष गरेको कारण देशलाई स्वतन्त्र बनाउन अहम भूमिका निर्वाह गरेका थिए भनी आफ्नो सम्बोधनको क्रममा जिल्लापाल आर विमलाले बताएकी छन्। One person can die for his idea. The idea will definitely incarnate itself into 1,000 lives. So, unka jo more than human life size ek living tha, whose death is till date not accepted. Aise ek person ka birth anniversary mein aap log aaj present hai. Unka jo ideal tha against a British Empire, हम लोगों को फ्रीडम चाहिए चाहिए। सो ही डिड एवरीथिंग। यू मस्ट बी रीडिंग दीज थिंग्स इन बुक्स। द लेसन वी हैव टू लर्न इज वी हैव टू हैव द सेम स्पिरिट इन पर्सुएडिंग द थिंग विच वी रियली लव। फ्रीडम इज नॉट गिवन, इट इज टेकन। सिमिलरली देर आर मेनी थिंग्स विच ब्लॉक्स अवर माइंड। हम लोगों का अपना माइंड को फ्री करने का भी, इट इज नॉट लाइक मैंने प्रीवियसली देर वेर सम problem. So there are so many ideologies. It may be very passive or very active politics there during freedom struggle. Today we have many struggles, many internal struggles which we have to come out. Apna life ke liye jo jo decision lete hain, the same similar type of intense persuasion like Netaji Subhash Chandra Bose everybody should have. आज के दिन पराक्रम दिवस नाम में जाना जाता है। अभी सेंट्रल गवर्नमेंट ने इसको पराक्रम दिवस नाम में इसको अनाउंस किया है।
हम लोगों को ये गर्व के बात है। जोरबंग्लो सुकेपोखरी खंड युवा कल्याण विभाग कार्यालय को तत्वधान में नेताजी सुभाष चंद्र बोस को 124 जन्म जयंती सुभाष उत्सव 2021 को रूप में पालन गरियो। रंगारंग सांस्कृतिक कार्यक्रम बीच संपन्न कार्यक्रम को अध्यक्षता वरिष्ठ समाजसेवी बीएस पांडेले गरेका थिए। पूर्व छिरिङ शेर्पाले सञ्चालन गरेको कार्यक्रमको प्रमुख तथा विशिष्ट अतिथिहरूमा युवक सङ्घ प्राथमिक पाठशालाकी प्रधान अध्यापिका पासाङ लमु शेर्पा, शिक्षिका सविता लेप्चा, पृथ्वीराज तामाङ, सन्दीप बरदेवा, नयन राई आदिको विशेष उपस्थिति रहेको थियो। नेताजीको प्रतिकृति अघि दीप प्रज्वलन र माल्यार्पण गरेपछि विभागीय बडाबाबु सुभाष गुरुङले स्वागत सम्भाषण राखेको कार्यक्रमलाई सम्बोधन गर्दै वक्ताहरूले नेताजीको जीवनी, स्वतन्त्रता आन्दोलनमा रहेको तिनको योगदान लगायतका विविध पक्षलाई लिएर सारगर्भित मन्तव्य व्यक्त गरेका थिए। आज फुवागढी उच्चतर माध्यमिक विद्यालयले नेताजी सुभाष चन्द्र बोसको 125 जन्म जयन्ती समारोह पालन गर्यो। विद्यालयका शिक्षक प्रभारी पेमा लामाले नेताजी सुभाष चन्द्र बोसको तस्बिरमा खदा लगाई दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरे। विद्यालयका शिक्षक अशिक्षण कर्मीहरूको विशेष उपस्थितिमा सम्पन्न उक्त समारोहमा नेताजीको विषयमा आफ्नो मन्तव्य राखेका थिए। सरकारको एउटा जुन चाहिँ आदेश हिजै मात्र जारी भएको थियो र त्यो आदेशलाई वाट्सएप ग्रुप मार्फत यहाँसम्म सूचना दिने एउटा जुन चाहिँ कार्य गरियो त्यो आदेशलाई स्वीकार गरेर नेताजीको जन्म जयन्ती समारोह मनाउनु पर्ने एउटा भावना बोकेर उपस्थित हुनुभएका आज शिक्षक शिक्षकगणलाई अशिक्षण कर्मचारीलाई स्कुलको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज हुँदै यहाँ नानीहरू पनि भएकोमा उहाँलाई दिन्छ वाक्य नेताजीको बारेमा सुन्न सकिन्थ्यो तर उहाँको अनुपस्थित गर्नुपर्ने एउटा आदेश भएकोले गर्दाखेरि हामी उहाँलाई लिनु सकेनौँ। र नेताजी जसले हामी नेताजी भनेर चिन्छौँ 23 जनवरी 1897 जन्मभएको थियो उहाँको र उहाँको पिताजी जानकीनाथ बोस र माता प्रभादेवी दत्त प्रभावती दत्तको कोखबाट जन्मेर हाम्रो भारतवर्षलाई यहाँ आजको जुन चाहिँ भारत छ यो भारत निर्माण गर्नुमा उहाँको अहम भूमिका रहेको थियो। उहाँले आजाद हिन्द फौज जस्तो एउटा फौजको निर्माण गर्नुभयो जुन फौजले आज इन्डियन आर्मी भएर बनिएको छ र सेकेन्ड वर्ल्ड वारमा पनि उहाँले ब्रिटिस रुलको अगेन्स्टमा नाजी जर्मनी र इम्पेरियल जापानको हेल्प लिएर ब्रिटिस रुलको अगेन्स्टमा कदम उठाउनुभएको थियो तर त्यो नाकामै प्रयोग कानुन भएमा त्यो नाकामै भए तापनि उहाँले पछिबाट फेरि भारतलाई आजाद गराउनुमा उहाँले धेरै त्यस्ता कार्य गर्नुभयो। उहाँले सुके पोख्रेबुङ क्षेत्रमा यस वर्ष गत वर्षको तुलनामा कुचो उत्पादन सन्तोषजनक नरहेको उत्पादकहरूको गुनासो रहेको छ। यसै सन्दर्भमा बोल्दै प्लुङदुङ ग्राम पञ्चायत रियाङ बस्ती निवासी आशिष राईले यस प्रकारको दुखेसो व्यक्त गरेका हुन्। उनले जनाएअनुसार मौसम अनुकूल रहे पनि जङ्गली जनावरको आतङ्कबाट कुचोको सुरक्षा गर्न गाह्रो परेको थियो। विशेष अम्लिसोबाट कुचो उत्पादन हुन्छ। दुम्सी बनेल लगायतका जङ्गली जनावरले अम्लिसोको खेती नष्ट गरेको कारण कुचो उत्पादनमा पनि ह्रास आएको आशिषले बताएका छन्। गत वर्ष उचित मूल्यमा 5 क्विन्टलसम्म कुचो बिक्री गरेको बताउँदै तिनले कुचो उत्पादन घटेको कारण यस वर्ष व्यापारी समेत खुबै कम्ती आएको मनसय व्यक्त गरेका छन्। र यो पालि कुचोको खेती एकदमै कम्ती भएको छ र कारण चाहिँ यो बदेल दुम्सीले गर्दाखेरि एकदमै मासिएर गएको छ यो कुचो खेती र यसपालि चाहिँ त्यस्तो कुचोको व्यापारीहरू पनि आएको छैन। योपालि पोहोरको भन्दा एकदमै कम्ती नै भएको छ योपालि कुचोको खेती र त्यही भएर होला कुचोको व्यापारीहरू पनि कम्ती आउन थालेको छ र यसमा चाहिँ कुचोमा चाहिँ एकदमै हामीलाई योपालि नोक्सान भएको छ र अम्लिसोहरू पनि पुरा पनि भएको छैन।
पश्चिम जिल्लाको याङथाङ समष्टि अन्तर्गत दराब विद्यालयको खेल मैदानमा क्रिकेट एसोसिएसन दराबको आयोजनामा क्रिकेट खेल प्रतियोगिता सम्पन्न भइरहेको छ। गत 14 जनवरीदेखि सुरु भएको यसै खेल प्रतियोगिता विशेष गरेर आगामी 26 जनवरी गणतन्त्र दिवसको विषयलाई केन्द्र गरी आयोजना गरिएको बताइएको छ। आज क्वार्टर फाइनल खेल प्रतियोगितामा नम्बुगाउँ निवासी सरकारी ठेकादार एवं समाजसेवी केसाङ लिम्बू मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। साथमा आयोजक समितिका वरिष्ठ सल्लाहकार म्याराथन मेन अमर सुब्बा, अध्यक्ष सिंहाङ लिम्बू, कृषि विभागकी निरीक्षक सुमित्रा तामाङ सहित अन्यको उपस्थिति रहेको थियो। विशेष गरेर ग्रामीण स्तरमा पनि क्रिकेट जस्तो महत्त्वपूर्ण खेललाई विकास गरी युवा पिँढीलाई खेल क्षेत्रमा अग्रसर गराउने उद्देश्य लिएको आयोजक समितिले बताएका छन्। यसै खेल प्रतियोगितामा कुल 24 स्थानका क्रिकेट खेलाडी दलहरूले सहभागिता जनाएको छ। यसै खेल प्रतियोगिताको फाइनल खेल आगामी 26 जनवरी गणतन्त्र दिवसको उपलक्ष्यमा सम्पन्न हुने बताइएको छ। सर्वप्रथम त आज फ्रिडम फाइटर सुभाष चन्द्र बोसजीको जन्म जयन्ती छ है, त्यसमा उहाँलाई म आज उहाँको जन्मतिथिमा उहाँलाई म याद गर्छु र सबैलाई शुभकामना दिन चाहन्छु। र अर्को कुरा, आजको यो जुन मलाई यहाँ मुख्य अतिथिको उसमा निम्ताउनु भएको छ भाइहरूले, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद। साथै उहाँहरूको जुन यो क्रिकेट जुन खेला छ, फुटबल जति हाम्रो क्षेत्रमा प्रसिद्ध छैन है, र पनि भाइहरूले यो जुन क्रिकेट म्याच अर्गनाइज गरेर उहाँहरूले यो इनिसिएटिभ लिएर जुन आफ्नो व्यक्तिगत जीवन साथै सामाजिक कार्यहरू हाम्रो यङ्गस्टर भाइहरूले गर्नुहुँदैछ, यो एकदमै सराहनीय छ। अनि उहाँहरूको यो एकदमै म उहाँहरूलाई म एप्रिसिएट गर्न चाहन्छु र उहाँहरूलाई अझै यस्तो खालके कार्यक्रमहरू अगाडि बढाउने र उहाँहरू यसरी सामाजिक कार्यमा र यसरी राम्रो राम्रो खेलकुदको विषय लिएर अगाडि बढ्ने उहाँहरूलाई म हौसला दिन चाहन्छु। हामीले यो उहाँको लगभग 3 वर्ष भयो, यसपालि हामीले 3rd T20 क्रिकेट टुर्नामेन्ट अर्गनाइज, साथै हाम्रो 72 रिपब्लिक डेको सेलिब्रेसन गरिरहेको छौँ है। यसमा चाहिँ हामीले मेन चाहिँ अब युथहरूलाई अलिकति अब युथहरूको हामीलाई हेल्पले गर्दा अहिले हामीले यो गरिरहेको छ है। अब युथहरू अहिले यो समयमा नसा पानीपट्टि नलागोस्, यताउता नराम्रोपट्टि नलागोस् भनेर हामीले यहाँ युथहरूलाई खटाएको छौँ है। यहाँनिर अब अलिकति हामीले युथहरूलाई नै अघि बढाउनुको निम्ति अब अहिले त हाम्रो सिक्किममा पनि धेरै अब क्रिकेटको लिगहरू भइसकेको छ, अन्त त्यसमा हाम्रै अब क्रिकेट एसोसिएसनद्वारा पनि भाग लिनु पाओस् भनेर हामीले चाहिँ यङ युथहरूलाई नै उनीहरूलाई अघि बढाइरहेको छौँ। कतिवटा टिमहरू यसपालि चाहिँ 24 टिमहरू भाग लिएको थियो, अनि त्यसमा चाहिँ अहिले हाम्रो क्वार्टर फाइनल रन चल्दैछ। हवस् त, आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घन्टा तपाईँहरूको टेलिभिजन मार्फत। धन्यवाद।